अस्ति जुन ढङ्गले हठात ढङ्गले स रेगुलर संसदको अधिवेशन डाक्ने समय गुज्रिसकेको छ संवैधानिक र कानुनी हिसाबले सत्र गतिसम्म कुर्नुपर्छ सात आठ दिन पहिला हाम्रो डाक्ने चलन छ तर त्यो लास्ट मिति कुर्नुपर्छ भन्ने छैन मङ्सिरबाट पनि डाक्न सकिन्थ्यो हिउँदे अधिवेशन विधेयकको बनाउने अधिवेशन भनेर मानिन्छ यति महत्त्वपूर्ण मतलब विधेयकहरू छन् समितिले पास गरेर पठाएर संसदमा रहेका संसदबाट समिति यहाँ गरा लिएर छलफल गराउनु पर्ने चार दर्जनभन्दा बढी त्यस्ता विधेयकहरू छन् त्यहाँ ते, त्यसको छलफल गराउन मङ्गसिरतिरै डाक्नु पर्थ्यो एकातिर हठात ढङ्गले चलिराखेको बैठक गते तोकेर एजेन्डा तोकेको बैठक साउनको हाम्रो स्थायी समिति बैठक बसेको बेलामा हामी दलानमा बैठक बस्ने आँग उहाँले चाहिँ तलामाथि बसेर अधिवेशन रोक्ने काम भए जस्तै अहिले पनि डाक्नु पर्यो डाक्नु भएन हामी सत्र गते कुरेर बसिरहेको थियौँ कहियौँ विषय छन् राष्ट्रका यति ठुला विषय छन् कोभिड कोभिडले प्रभाव पारेका अर्थ सामाजिक सङ्कटहरू समस्याहरू त्यो हल गर्नुपर्ने राष्ट्रिय राजनीतिका विषय छन् राष्ट्रियताका विषयहरू पनि छन् अति छलफल गर्ने सबभन्दा सर्वोच्च थलो जनप्रतिनिधि थलो त संसद हो त्यो डाकेला भने हाम्रो प्रतीक्षा थियो तर हठात ढङ्गले चाहिँ अध्यादेश लिएर त्यो संविधानको नै मर्म विपरीत कानुनको नै मर्म विपरीत रा पार्टीमा कतै छलफल नगरिकन हठात जुन ढङ्गले लियो त्यो लेसी अनि हामीले त्यसमा त छलफल हुनुपर्छ यो बेलामा रेगुलर्सन्स चल्ने अध्यादेशले देश चलाउन खोज्ने अझ संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण जहाँ सबैको कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबैको एउटा समुचित प्रतिनिधित्व हुने सोच विचार गरेर राखेको प्रावधानलाई पनि क्रस गरेर अनि जुन ढङ्गले अध्यादेश ल्याइयो हामी त्यही अध्यादेशमाथि छलफल गर्नका निम्ति त्यहाँ राष्ट्रपति कहाँ गएका हौँ र हामी त्यहाँ राष्ट्रपति कहाँ गएर हामी बाह्र बजेर अडतालिस मिनट जाँदा पुगेका थियौँ एक दुई मिनटमा दर्ता भइहाल्छ अनि थाई समितिको बैठक एक बजे हो हामी त्यहाँ जान्छौँ भनेर गएको हो सचिवसीसित भेट भएको थियो हामी त्यहाँ जाँदा जाँदै हामीलाई चाहिँ सो प्रमुख स्वकि सचिव भेषराजीको बैठक कक्षमा लियो हामी गयौँ अनि हामी यसरी दर्ता गर्न आएको सचिवजी खोइ भनेपछि उहाँले नै सचिव बोलाएर त्यहाँ आउनु हो अनि सचिवजीले हामीलाई चाहिँ तपाईँ जानुहोस् मैले दर्ता नम्बर हामी दर्ता गरेर छिटो गइहाल्ने थाहैसम्म त्यो बैठक सुरु हुन लाग्छ भने हामीले अनि उहाँले चाहिँ तपाईँ जानु हामी दर्ता गरेर चाहिँ पठाइदिन्छौँ फोन पठाइदिउँला मैले नम्बर भन्नुभयो होइन हामी त तिरासी तिरासीजना साथीहरूको जिम्मा लिएर आएछौँ बैठक त्यहाँ चल्दैछ हामीले यति दर्ता नम्बर भनेर हामी त्यहाँ भन्न जानुपर्छ भनेपछि अनि तपाईँले सम्बोधन राष्ट्रपतिलाई गर्नुभएको रहेछ एकचोटि सामान्यजीलाई जानकारी दिएर म दर्ता गरेर आउँछु भनेर फाइल लिएर जानुभयो अनि फाइल लिएर गएपछि त्यो दर्ता रुम त कता थियो अनि फेरि उहाँले होला पनि फेरि आफ्नो माथि बोसलाई सोध्ने कुरो पनि भयो अनि आउनला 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 त्यसपछि उहाँको मोबाइल पनि स्विच अफ भयो हामी भेषराजीको बैठक कक्षमा छ घन्टा बस्यौँ तर त्यसो बस्दै बस्दै हामीले झन् दुई घन्टा पछि हामी बाह्र बजेर अडतालिस मिनट जाँदा आएका हौँ अहिले दुई बजेर बत्तिस मिनट भएको छ हामी हामीले संवैधानिक तरिकाले संसदका जिम्मेवार तिरासीजनाले दर्ता गर्न आएको तपाईँले यति यति बेर हुँदा त्यो बेलासम्म दुई घन्टाभन्दा बढी भइसक्यो अनि गर्नु भएको छैन यो चाहिँ नगरियोस् है हामीलाई छिटो दर्ता गरिदिएर अनि त्यो जाने मौका हामीलाई छिटो विदा गरिदिनुहोस् भने हामीले विषयमा लेखेर पनि पठायो निवेदन जस्तै फेरि मोबाइलमा तर त्यसको पनि केही आएन र र हामीले कस्तो बुझ्यौँ भन्दाखेरि हाम्रो त्यो फाइल लिएर त दर्ता गर्न जान आएको सामान्य यस्तो आछ भन्ने महत्त्वपूर्ण विषय भन्ने कुरो त बुझ्ने कुरो भयो त्यो भन्ने तर हामीले बुझ्दा त त्यो फाइल त गायो भने त्यो फाइल त बालुवा टारतिर गयो mm -hmm. अनि बालुवा टारमा सलक ब्लक भयो अलि सराङ उहरू यताउता तर यता चाहिँ सचिवजी चाहिँ कन्ट्याक्टलेस हुनुभयो फोन स्विच mm -hmm. अफ उहाँले आज चाहिँ माफी मागेर मलाई एउटा मेसेज पठाउनु भएको छ mm -hmm. राष्ट्रपतिजीको भूमिका संविधानको संरक्षक हुने हो एक उहाँ हुन सक्नु भएन उहाँलाई चाहिँ एउटा कठपुतली बनाइयो बडो सम्मानित राष्ट्रले नै सम्मान गर्ने ठाउँ हो त्यो कुनै कार्यकारी भूमिका नभए पनि सम्मान गरेको सम्मान अब बनाइयो भन्नु बनाई पऱ्यो अब हामीले त बनाएको भन्नु पऱ्यो न फोनसम्म बस्नुहोस् चिया खानुहोस् हुन्छ नि एउटा कुनै रेस्पोन्स हुन्छ अँ किन थाहा नभए पनि फाइल बालुवाट दौडाउन सक्ने नथापाने कुरा हुन्छ हामी त समग्र थियो अहिले पदलेमा माथि जान होला अझ पछि राजनीतिमा सक्रिय आएको उहाँ हामी त दिँदै उहाँभन्दा धेरै वर्ष पहिला त हामी सक्रिय राजनीतिमा छौँ हामी टाउका मूल्य तोकेर आतङ्ककारी बन्न पर्दाखेरि नै हामीसँगै लोकतान्त्रिक गणतन्त्रका निम्ति लड्यौँ बरु उहाँले एक दिन पनि सडकमा गणतन्त्रको नारा लागेको मलाई थाहा छैन जुन रायल उहाँको समग्री सिनियर उहाँले भन्दा बढी भोट लिएर एउटा चुनाव जितेको अरे पार्टीमा तपाईँले हाम्रो तर्फबाट त हामी त दर्ता गरेर हिँडिहाल्ने खोजेका थियौँ हाम्रो भेटघाटको हाम्रो थिएन तर हामीलाई छ घन्टा कुराएपछि त्यो कम्पाउन्डभित्र कुरा आएपछि एउटा रेस्पोन्स हुन्छ तर हामीले लगेको फाइल संवैधानिक हिसाबले पनि उहाँले दर्ता गरिहाल्नु पर्ने हो बाटो हिँड्ने नेपाली नागरिक कसैले निवेदन दिए पनि दर्ता गर्नुपर्छ यो त गणतन्त्र हो नि हामीले लिएको गणतन्त्र हो त्यही गणतन्त्रको जगमा उहाँ अहिले त्यहाँ पुग्नु भएको छ हामी खुसी छौँ गर्व गर्छौँ मैले तर के भन्ने त्यो भूमिका त पुरा गर्नुपऱ्यो नि त्यो क्षमता र त्यो हैसियत त हुनुपऱ्यो नि हामी त गेटमा त्यो गेटमा त्यहाँ सेक्युरिटी बस्छ नि एक ठाउँ म त भन्छु आजबाट त्यसको अर्को एउटा गेटमा सेक्युरिटी सोध्छ अर्कोमा चाहिँ मान्छेले जे चिज दता गर्ने दता गरेर फर्किने व्यवस्था गर्नुपर्छ हिजोको राजतन्त्र त होइन नि त्यो त राजाको हुकुम प्रणाली पर्खेर सचिवले काम गर्नुपर्ने बेला पनि होइन त्यसो गर्दा हाम्रो गणतन्त्रलाई चाहिँ बडो एक ढङ्गको निरङ्कुश तन्त्र जस्तो जो बनाएँ अभ्यास मेरो आफ्नै आँखाले मैले देखेँ यस्तो मैले बुझाएको थिइनँ अरू शान सौकात जनताले मन नपराएका आदि कुरा त थिएँ मैले सुन्थेँ मैले त्यसलाई त्यति धेरै वास्ता राखेको थिइनँ मैले तर किन जनताको एउटा नागरिकको अधिकार हामी त्यसमा पनि सत्तारूढ दलका जिम्मेवार मान्छे थियौँ हामी जहाँ हामीले तिरासीजना हाम्रो दलको बहुमत सदस्यको हामीले हस्ताक्षर गरेर लिएर गएर एउटै बनाएको बना छ अनि हामीले त्यसमा के विषय किर्टन के गरेछौँ हामीले कसैलाई आएको छैन यस्तो बेला आएको अध्यादेशमाथि छलफल गर्नका निम्ति अधिवेशन डाकियोस् भन्ने छ हाम्रो विषय त्यही थियो यसरी डाकिएको अधिवेशनमा तपाईँले विषय किटान गर्नु चाहिँ त्यही विषयमा मात्रै छलफल हुन्छ त्यो कसैलाई हटाउन पनि छैन कसैलाई अभियोगमा अभियोग लाउन पनि छैन हामीले त अध्यादेश हो संसद छलेर जुन ढङ्गले अध्यादेश ल्याइयो यो, यो चाहिँ संविधानको मर्म पनि विपरीत हो लोकतन्त्रको पनि मर्म विपरीत हो त्यही विषयमा छलफल हुने भनेर हामीले आह्वान गर्न गएको अध्यादेश जो गैर संवैधानिक गैर राजनीतिक नेपाली जनताको जनमतको विपरीत छ आधा मिनट पनि नकुर्ने तर हामीले यति महत्त्वपूर्ण विषय जिम्मेवार तिनवटा त पूर्व प्रधानमन्त्रीको त्यसमा हस्ताक्षर छ पूर्व उप प्रधानमन्त्रीहरू हुनुहुन्छ सत्तारूढ दलको कार्यकारी अध्यक्षको सिग्नेचर त त्यसमा दुई वरिष्ठ नेताको छ होइन त्यतिका उसको सिग्नेचर भएर लिएर गएको कुरालाई चाहिँ छ घन्टा राखेर दर्ता नगर्ने कुरा जे भयो यो चाहिँ लोकतन्त्र र गणतन्त्रको विपरीत हो एउटा सम्मानित संवैधानिक पद लाई चाहिँ एउटा कठपुतली जस्तो बनाइयो बन्ने कि नबन्ने भन्ने बन त सम्बन्धित पात्रले महसुस गर्ने कुरा आफ्नो हैसियत देखाउने कुरा आफ्नो आत्मगत क्षमता देखाउने कुरा, आओ, आ, यो कुरा, यो कुरा ला ला हो यो चाहिँ धेरै गम्भीर कुरो छ र यो यत्तिकैमा टुङ्गेन अब यसलाई राष्ट्रिय बहस पनि बनाउने कुरो हुन्छ र हामी आउने संसदमा पनि यसलाई बहसको विषय चाहिँ जरुर बनाउँछौँ हामीलाई लागेको अध्यादेश एउटा आफ्नो विषय थियो तर राष्ट्रपति र राष्ट्रपति कार्यालयले हिजो जुन भूमिका खेल्यो त्यो चाहिँ बिल्कुल लोकतन्त्र गणतन्त्र संविधान संवैधानिक भूमिकाको बिल्कुल विपरीत आचरण हो विपरीत व्यवहार हो हामी त जति जतिसुकै यसको आलोचना गरेर पनि पुग्दिनँ र अब यसलाई कसरी सच्याएर एउटा सिस्टममा लैजाने भन्ने कुरा भइसक्यो र त यो त गणतन्त्रको अपमान हो सचिवको स्टाटसमा रहेर अनि राजनीतिक नेतृत्वलाई पनि प्रतिवाद गर्न सक्नु पर्थ्यो उहाँले भन्न सक्नु यो मेरो प्रशासनिक अधिकार हो अब तपाईँको त्यहाँ राजनीतिक संवैधानिक अधिकारको कुरा भनेर बरु स्पष्ट पार्नुपर्छ तपाईँ त गणतन्त्रको राष्ट्रपति हो तपाईँले सडकमा हिँड्ने मान्छेको कुरा सुन्नुपर्छ संसदको प्रमुख दलको यति यति महत्त्वपूर्ण तिनजना पूर्व प्रधानमन्त्री सहितको निवेदन हो त्यसलाई दर्ता गरेर केही हुन्न त्यो बारे काम कारबाही के गर्ने नगर्ने कुरा चाहिँ राष्ट्रपतिको मतलब अब विवेक र अधिकार अथवा संवैधानिक र कानुन व्यवस्थाले जे गर्छ त्यही गर्न होला तर त्यो दर्ता गरिदिएर चाहिँ पठाइदिउँ भन्ने चाहिँ भन्नु पर्थ्यो म दुईचोटि मन्त्री हुँदाखेरिको मुख्य सचिव हुनुहुन्थ्यो भोजराज घिमिरे उहाँले क्याबिनेटमा नि के भन्नुहुन्थ्यो भने मन्त्रीहरूले लिएका प्रस्तावहरूको निर्णय गर्ने अधिकार त तपाईँहरूको हो यो मन्त्रीज्यूहरूको यो मन्त्री परिषदको हो तर यसले यसो हुन्छ है यसले यसो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ इङ्कित गर्नुहुन्थ्यो र कैयौँ निर्णयहरू हुन्थेनन् hmm. त्यस्तो भएको मलाई अनुभूति छ hmm. तर अब अहिले त ब्युरोक्रेसी त कस्तो भयो नि त दास जस्तो भएको hmm. एकदम निरिया जस्तो हो त्यसैले मैले चाहिँ कम दोष दिन्छु किनकि हामी जतिको मान्छेलाई त hmm. भीम रावल म मा जतिको मान्छेलाई त हामीलाई छ घन्टा कुराएर होइन कुरा त बिचरा एउटा ब्युरोक्रेसीको कर्मचारीको एउटा निश्चित हैसियत हुन्छ मैले धेरै दोष सचिवलाई दिन्न होइन त्यो पनि होइन त्यो त आफ्नो स्वतन्त्र भूमिका निभाउन सक्ने कि नसक्ने आफ्नो सक्षमताको कुरा पनि हो किनकि अब त हिजो एउटा पार्टीको हुनुहुन्थ्यो हिजो कोही सहकर्मी थिए होला कम्पलसन जसले लिएर गए पनि दर्ता गर्ने कुरा दर्ता गरेर आफ्नो क्षेत्रभित्र पर्दैन यो चाहिँ पर्दिन त्यहाँ हो उहाँ हो भनेर देखाइदिनुपर्छ तर यो चाहिँ विशेष अधिवेशनको कुरा थियो त्यो त दर्ता गरेर त्यसपछि उहाँले कहिले आह्वान गर्ने हो त्यो चाहिँ ए एक दिन दुई दिन पाँच दिन उहाँको कुरा हुन्थ्यो हु। त्यो चाहिँ उहाँको स्वाभिविक अधिकार हुन्थ्यो हु। तर दर्ता गर्नुपर्ने मतलब एकदमै संवैधानिक अधिकारको चाहिँ प्रयोग गरिएन अथवा दुरुपयोग गरियो भन्न पनि सकिन्छ संवैधानिक भूमिका पुरा भएन भनिदिनुहोस् न अब अरू अरू धेरै कुरा किन्छ <laughs> यो त्यति यति भनेपछि जति पुग्छ र यो ज्यादै गम्भीर कुरा हो फेरि यो चान्ने चुन्ने कुरो होइन हिजो जाँदा त्यहाँ ल पोछि पार्टीभित्र छलफल भयो एउटा ढङ्गको अध्यादेश अध्यादेशले फिर्ता लिने त्यो पनि लिने भन्ने भयो तर उहाँको पार्टीको एउटा पार्टीको आन्तरिक बहसमा अनि एउटा पक्षतिर लागेर जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यसले चाहिँ उहाँको संवैधानिक भूमिका पुरा नभएको कुरा त जोसुकैले नि देख्छ तपाईँले के के देख्नु भएको छ त्यस्तो राष्ट्रपतिलाई त सबैले इभेन उहाँले अघिल्लोचोटि अध्यादेश ल्याउँदा पनि हाम्रो पार्टीका नेतृत्वहरू गएर यहाँ कता भ्रम पनि फैलाइसक्यो यो सम्मान ठाउँ हो सामान्य तरिकाहरू जानु प्रस्तावकै हो नि त प्रचण्ड कमाएर त प्रस्तावक त हो नि त अनि के किन त्यो नि अरू त आउँछ नि जान्छन् त्यो त सामान्य संस्था त्यसलाई विवादमा नि लानुहुन्न बहसमा हुन्न कसैको त्यहाँ धाबा पनि छैन अब यस्तै भयो भने त मान्छेले सोध्छ होला नि त हस्ताक्षरलाई बालुवाटार पुऱ्याइयो हतार हतार गाडी दौड गरेर हुन त त्यसले हिजो एउटा सहमति बन्नला खेल्यो तेले त्यो ते त त्यसै पनि खेल्थ्यो नि त हामीले त्यहाँ दर्ता गर्थ्यौँ त्यसरी हामी बैठकमा बस्न आउँथ्यौँ पार्टीले निर्णय गर्थ्यौँ अनि हामी फिर्ता लिन जान्थ्यौँ अब त मान्छेले यो तरिका भने त अब बालवाटारले के भन्छ अनि गेटको ढोका खोल्ने कि नखोल्नेसम्म हुने हो नि त हत हिजो त हामी त भित्र गएर बस्यौँ अँ त गेटमा बस्नपर्ने हो कि हामी द दर्ता गर्न जाँदा यस्तो हुन्छ हाम्रो संविधानले व्यवस्था गरेको हाम्रो कानुनले व्यवस्था गरेको गणतन्त्रको राष्ट्रपति सडकमा हिँड्ने एउटा राजनीतिक कार्यकर्ता त हो उहाँ गणतन्त्रले पुऱ्याएको नि त त्यहाँ त